नेपालमा पहिलो पटक पानीबाट हाइड्रोजन इन्धनको उत्पादन थालियो। पानीबाटै बनेको ग्रिन हाइड्रोजनले गुडियो कार, विश्व बन्यो तरङ्गित। सरकारले लगानी गर्न सके हाइड्रोजन बेचेर नेपाल विश्वकै धनी देश बन्ने केयुका प्राध्यापकको दाबी। प्रफिट डबल हुन सक्छ, त्यसको लागि हामी कसरी तयार हुने त्यो हाम्रो पाटोमा। अमेरिकामा जारी युएस ओपन अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा नेपालकी चेली एरिका गुरुङले जितिन् स्वर्ण। अन्य खेलाडी भने पहिलो चरणमै भए आउट। युरोपले रुससँग युद्धका लागि पुरै तयारी गरिसकेको पोल्यान्डका प्रधानमन्त्री ट्रस्टको दाबी। युक्रेनलाई कुनै हालतमा हार्न नदिने दिए चेतावनी। निकट भविष्यमै विश्वयुद्ध हुन सक्ने गरे खुलासा। रुसी राष्ट्रपति पुटिनको जवाफ यस्तो। टर्कीको स्थानीय निर्वाचनमा राष्ट्रपति एर्दोगानको पार्टीलाई लाग्यो निकै ठुलो धक्का। राजधानी सहर अंकारा सहित देशभर विपक्षी पार्टीको जित। प्यालेस्टाइनका नयाँ प्रधानमन्त्रीले लिए देशका वरिष्ठ कूटनीतिज्ञबाट शपथ। गाजामा भइरहेको नरसंहारलाई अन्त्य गर्ने गरे बाचा। तत्काल गाजा क्षेत्रमा आक्रमण रोक्न माग गर्दै इजरायली जनताले गरे प्रधानमन्त्री कार्यालय घेराउ। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको गरे राजीनामा माग। भारतमा लोकतन्त्र खतरामा रहेको भन्दै विपक्षी गठबन्धनले दिल्लीमा गर्यो विशाल प्रदर्शन। मोदीका कारण भारत टुक्रा टुक्रा हुन लागेको दिए कडा चेतावनी। र नेपालको कृषि, पर्यटन, उद्योग तथा पूर्वाधार क्षेत्रमा लगानी गर्न परराष्ट्र मन्त्री श्रेष्ठले गरे चीनलाई आग्रह। नेपालमा ठूलो लगानी गर्न चाहेको सिचुवान प्रान्तका गभर्नरको दाबी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यस बारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपालमा पहिलो पटक 100% स्वच्छ ऊर्जा अर्थात् ग्रिन हाइड्रोजन उत्पादन सुरु भएको छ। काठमाडौँ विश्वविद्यालय केयुको ग्रिन हाइड्रोजन ल्याबले अनुसन्धान प्रयोजनका लागि बनाएको धुलीखेलमा रहेको स्टेसनबाट आइतबारदेखि ग्रिन हाइड्रोजन उत्पादन भएको हो। उत्पादनसँगै स्टेसनबाट ग्रिन हाइड्रोजनको भण्डारण र रिफ्युलिङ अर्थात् हाइड्रोजन गाडीमा हाल्ने समेत गर्न सकिन्छ। केयुले आइतबार नै उक्त प्लान्टबाट आफ्नै हाइड्रोजन गाडीमा ग्रिन हाइड्रोजन रिफ्युलिङ समेत गरेको छ। केयुले उत्पादन, भण्डारण, वितरण मोडेलमा यो परियोजना बनाएको छ। यो स्टेसनमा हाइड्रोजनलाई 7 दिनसम्म भण्डारण गर्न सकिनेछ। केयु हाइड्रोजन ल्याबका प्रमुख प्राध्यापक डाक्टर विराज सिंह थापाले हाइड्रोजनको उत्पादन, भण्डारण र वितरणको परीक्षण सफल भएको बताएका छन्। यसले नेपालमा हाइड्रोजन उत्पादनको सम्भाव्यतालाई व्यावहारिक रूपमै पुष्टि गरेको उनको भनाइरहेको छ। केयुले आफ्नै प्रविधिमा यो प्लान्ट बनाएको हो। केयुले स्टेसनको डिजाइन गरेर कोरियाको लाइट ब्रिज कम्पनीलाई उपकरण बनाउन आग्रह गरेको थियो। त्यसकै आधारमा कोरियन कम्पनीले यसका लागि आवश्यक पर्ने उपकरण तयार गरेको प्राध्यापक डाक्टरले बताएका छन्। करिब 1.5 करोड लगानीमा यो तयार गरिएको उनको भनाइरहेको छ। केयुले अनुसन्धानका लागि आफ्नै आधारभूत डिजाइनको हाइड्रोजन कार गत मङ्सिरमा कोरियाबाट ल्याएको थियो। केयुकै डिजाइनमा कोरियाको हुन्डाई कम्पनीले उक्त कार बनाएको थियो। $33,000 केयुले त्यो गाडी ल्याएको थियो। अनुसन्धान प्रयोजनका लागि भएर यसमा पनि भन्सार राजस्व लगायत करमा छुट दिएको थियो। यसअघि केयुले ल्याब प्रयोजनका लागि नगण्य रूपमा हाइड्रोजन उत्पादन गरे पनि इन्धनका रूपमा उत्पादन गरेको थिएन। आइतबार भने केयु परिसरमा उक्त कार अनुसन्धान प्रयोजनका लागि सञ्चालनमा आएको प्राध्यापक डाक्टरले बताएका छन्। सरकारले गत माघमा हाइड्रोजन नीति 2080 लागू गरेको छ। तर हाइड्रोजनको उत्पादन, भण्डारण, वितरण तथा व्यापार सम्बन्धी कुनै पनि कानुनी व्यवस्था छैन। साथै हाइड्रोजन गाडीको आयात दर्ता, नम्बर प्लेट सम्बन्धी पनि कानुनी व्यवस्था छैन। तसर्थ केयुको हाइड्रोजन कार पनि दर्ता भएको छैन। विश्व बजारमा ग्रिन हाइड्रोजन उदयमान ऊर्जा हो। बढ्दो जलवायु परिवर्तनका कारण 100% स्वच्छ ऊर्जा मानिने ग्रिन हाइड्रोजनको महत्त्व र प्रयोग गरिनुपर्ने दबाव बढ्दो रहेको छ। नेपालमा भने यो पूर्णतः नयाँ प्रविधि हो। मुख्यतः बिजुलीले पानीलाई टुक्र्याएर हाइड्रोजन उत्पादन गरिन्छ। इलेक्ट्रोलाइसिस प्रक्रिया मार्फत पानीमा हुने अक्सिजन र हाइड्रोजन टुक्र्याइन्छ। नेपालमा प्रशस्त मात्रामा पानी रहेको छ। साथै विद्युत उत्पादन पनि बढ्दै गएको छ। त्यो अवस्थामा नेपालमा ग्रिन हाइड्रोजनको उत्पादन सम्भव भएको बताइन्छ। केयुले विभिन्न 5 चरणमा ग्रिन हाइड्रोजन निकाल्नेछ। केयुले यसमा धाराको पानी नै प्रयोग गरेको छ। पहिलो चरणमा उक्त पानीलाई सफा गरिनेछ। दोस्रो चरणमा पानीमा भएको मिनरल निकाल्ने काम गरिन्छ। त्यसपछि बिजुली प्रयोग गरेर इलेक्ट्रोलाइसिस प्रक्रिया अर्थात् पानीलाई हाइड्रोजन र अक्सिजनमा छुट्याइनेछ।
त्यसरी निस्किएको हाइड्रोजनलाई प्रशोधन गरी शुद्धिकरण गरिन्छ। त्यसपछि त्यसलाई लो कम्प्रेसरवाला ट्याङ्कीमा भण्डार गरिन्छ। रिफ्युलिङ अर्थात् गाडीमा भर्नको लागि भने हाई कम्प्रेसर ट्याङ्कीमा भण्डारण गरेर गाडीमा रिफ्युलिङ गरिन्छ। एरिका गुरुङले अमेरिकाको टेस्कमा जारी युएस ओपन अन्तर्राष्ट्रिय करातेको U21 महिला 68 केजी माथि तौल समूहमा स्वर्ण जितेकी छन्। तर एरिकाले सोही तौल समूहको महिला खुल्ला विधातर्फ भने रजत पदकमा चित्त बुझाइन्। सोमबार भएको महिला खुल्लातर्फ फाइनलमा एरिका अमेरिकी खेलाडीसँग पराजित भएकी हुन्। नेपालका अन्य खेलाडीमा विप्लव लाल श्रेष्ठ 84 केजी मुनिको तौल समूहको सेमिफाइनलमै पराजित भए। गत असोजमा चीनमा भएको 1900 एसियाली खेलकुद एसियाडमा एरिकाले रजत जितेकी थिइन्। पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले युरोप युद्धभन्दा ठिक अगाडि रहेको र सम्पूर्ण महादेशको भलाइका लागि कुनै पनि हालतमा युक्रेन विरुद्ध रुसलाई जित्न दिन नहुने चेतावनी दिएका छन्। उनले भने युद्ध अब विगतको कुरा रहेन, यो यथार्थ हो र हाम्रो अगाडि रहेको छ। यो 2 वर्ष पहिले सुरु भएको हो। बिहिबार रुसले युक्रेनको ऊर्जा केन्द्रमा ठूलो हमला गरेपछि डोनाल्ड टस्कको बयान आएको थियो। त्यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भनेका थिए कि नेटो देशहरूप्रति रुसको कुनै आक्रामक नियत छैन। यद्यपि पुटिनले युक्रेनले F-16 लडाकु विमानहरूका लागि अन्य देशको हवाई स्ट्रिपहरू प्रयोग गरे उनीहरू जहाँ भए पनि वैध लक्ष्य बनाइने चेतावनी दिएका थिए। युक्रेनमा भएको पछिल्लो हमलामा रुसले करिब 100 भन्दा बढी मिसाइल र ड्रोन प्रयोग गरेको थियो, जसको कारण देशको ठूलो भूभाग अन्धकारमय बनेको छ। युक्रेनलाई आपतकालीन सैन्य सहायताका लागि अपिल गर्दै पोल्यान्डका प्रधानमन्त्री टस्कले यो युद्ध अझै चर्किए अर्को 2 वर्षको युद्धले भविष्यको फैसला गर्ने चेतावनी दिएका छन्। हामी दोस्रो विश्वयुद्धको अन्त्यपछिको सबैभन्दा कठिन समयमा बाँचिरहेका छौँ, उनले भने। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेन विरुद्ध युद्ध सुरु गरेपछि पश्चिमा देशहरूसँगको सम्बन्ध दोस्रो विश्वयुद्धपछिकै खराब अवस्थामा पुगेको छ। युरोपको सुरक्षाप्रति चिन्ता व्यक्त गर्दै उनले पहिलो पटक रुसले दिउँसो हाइपरसोनिक मिसाइलले किभमा आक्रमण गरेको बताएका छन्। 2023 को अन्त्यमा प्रधानमन्त्रीको कार्यालयमा पुगेपछि युरोपेली मिडियासँगको आफ्नो पहिलो अन्तर्वार्तामा टस्कले अन्य युरोपेली नेताहरूलाई आफ्नो सुरक्षा बलियो बनाउन अपिल गरेका थिए। युरोपले नेटोको समानान्तर संरचना बनाउन आवश्यक रहेको छैन, तर यदि महादेशले आफ्नै सैन्य क्षमताहरू विकास गर्यो भने यो अमेरिकाको मनपर्ने साझेदार हुनेछ। पोल्यान्डले आफ्नो GDP को 4% रक्षामा खर्च गर्छ, जबकि अन्य युरोपेली देशहरूले नेटोको 2% लक्ष्य पनि पूरा गर्दैनन्। युरोपेली परिषदका पूर्व अध्यक्ष टस्कले युरोपले युद्धको लागि तयार हुनुपर्ने चेतावनी दिएका छन्। टस्क सन् 2007 देखि 2014 सम्म पहिलो पटक पोल्यान्डको प्रधानमन्त्री बनेका थिए। उनले भनेका छन् कि प्रधानमन्त्री हुँदा पोल्यान्ड र बाल्टिक देशहरू बाहेक धेरै कम युरोपेली नेताहरूले रुसलाई सम्भावित खतराको रूपमा बुझेका थिए। युरोपभर फैलिएको यो मानसिकताबारे टस्कले युद्ध एक वास्तविकता बनेको छ जसलाई नकार्न नहुने बताएका छन्। टर्कीको स्थानीय निर्वाचनमा विपक्षी दलले जित हात पारेको छ। यसलाई राष्ट्रपति रेसेप तय्यप एर्दोगानका लागि ठूलो राजनीतिक धक्काका रूपमा हेरिएको छ। तेस्रो पटक राष्ट्रपति चुनाव जितेको 1 वर्षभन्दा कम समयमै उनको पार्टी स्थानीय निर्वाचनमा पराजय हुनुले राजनीतिक विश्लेषकहरू आश्चर्यमा परेका छन्। राष्ट्रपति चुनाव जितेपछि शहरका राजनीतिक नेतृत्वमा आफ्नो प्रभुत्व कायम हुनेमा एर्दोगान विश्वस्त रहेका थिए, तर स्थानीय निर्वाचनमा उनको पार्टीका उम्मेदवारहरूको पराजयले उनको आशामाथि तुषारपात भएको छ। इस्तानबुलमा एर्दोगान आफैले चुनावको प्रचार प्रसार गरेका थिए, तर त्यहाँ धर्मनिरपेक्ष विपक्षी दल CHP का एकराम इमामोगोलुले चुनाव जितेका छन्। एर्दोगान आफै पनि इस्तानबुलको मेयरका रूपमा रहिसकेका छन्। यहीँबाट उनको राजनीतिक करियर उचाइमा पुगेको हो। एर्दोगानले इस्तानबुलमा नयाँ युगको सुरुवात गर्ने बाचा गरेका थिए। 16 करोड जनसङ्ख्या भएको यो सहरमा विपक्षी दलले चुनाव जित्यो। अंकारासहित अन्य 15 सहरको मेयरको चुनाव विपक्षी दलले जितेको छ। प्रधानमन्त्री मोहम्मद मुस्तफाको नेतृत्वमा रहेको प्यालेस्टाइनी नयाँ सरकारले आइतबार वेस्ट बैंकको रामल्लाहमा शपथ ग्रहण गरेको छ। नयाँ सरकारमा गाजापट्टिका 6 जना मन्त्रीहरूसहित 23 मन्त्री स्तरीय पोर्टफोलियोहरू रहेका छन्। मुस्तफाले दिग्गज कूटनीतिज्ञ रियाद अल मिलिकीबाट विदेश मन्त्रीको पद पनि सम्हाल्नेछन्।
प्यालेस्टाइनका राष्ट्रपति मोहम्मद अब्बासको अगाडि शपथ ग्रहण समारोहमा आफ्नो नयाँ सरकारले सबै प्यालेस्टाइनीहरूको सेवा गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले सरकारको राजनीतिक सन्दर्भ, प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन र यसको राजनीतिक कार्यक्रम तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूमा जोड दिने बताएका छन्। समारोहपछि नयाँ सरकारसँगको बैठकमा अब्बासले गाजामा जारी युद्ध रोक्न अरब र अन्तर्राष्ट्रिय पक्षहरूसँग समन्वय गरेर काम भइरहेको बताएका छन्। गाजामा जारी आक्रमणबीच इजरायलमा सरकार विरुद्ध ठूलो प्रदर्शन भएको छ। प्रदर्शनकारीले जेरुसलेममा रहेको इजरायली संसद भवन घेरा हालेका छन्। 2 दिनदेखि जारी प्रदर्शनमा तत्काल युद्धविराम गरी बन्धक छुटाउन सरकारसँग माग गरिरहेको छ। साथै प्रदर्शनकारीले मुलुकमा नयाँ आम निर्वाचनको माग समेत अघि बढाएका छन्। गत अक्टोबरदेखि गाजामा जारी आक्रमण यता जेरुसलेममा सबैभन्दा ठूलो प्रदर्शन भइरहेको बताइएको छ। 7 अक्टोबरमा दक्षिणी इजरायलमा हमासले आक्रमण गरेपछि सुरक्षा असफलतालाई लिएर सरकारले व्यापक आलोचना खेप्नु परिरहेको छ। आक्रमणमा इजरायलका 1139 जनाको मृत्यु भएको थियो। 250 भन्दा बढीलाई हमासले अपहरण गरी बन्धक बनाएको थियो। बन्धक बनाइएकामा नेपालका विपिन जोशीसहित कैयौँ विदेशी नागरिक समेत रहेका थिए। प्यालेस्टाइनी अधिकारीका अनुसार उक्त आक्रमणको बदलामा इजरायलले गाजामा जारी राखेको कारबाहीका क्रममा 32,000 भन्दा बढीको मृत्यु भइसकेको छ। यो बीचमा गत नोभेम्बरमा भएको युद्धविराममा 100 भन्दा बढी रिहा भए पनि अझै 150 भन्दा बढी हमासकै कब्जामा रहेका छन्। जेरुसलेममा प्रदर्शनमा उत्रिएकाहरूले उनीहरूको तत्काल रिहाइका लागि युद्धविराम गर्न, नयाँ चुनाव गर्न र प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले राजीनामा दिनुपर्ने माग गरिरहेका छन्। अर्को महिना हुने चुनावमा धाँधली हुने जोखिम बढेको भन्दै भारतका विपक्षी गठबन्धन दलहरूले राजधानी दिल्लीमा प्रदर्शन गरेका छन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल भ्रष्टाचारको आरोपमा पक्राउ परिएता आयोजना भएको यो पहिलो विपक्षी प्रदर्शन हो। हजारौं प्रदर्शनकारी सहभागी भएको र्यालीमा विपक्षी नेताहरूले सत्तारूढ भारतीय जनता पार्टी भाजपाले देशका अनुसन्धान निकायहरूलाई प्रयोग गरी आफ्ना नेताहरूलाई पक्राउ गरेको र उनीहरूलाई चुनावी अभियानबाट रोक्न खोजेको आरोप लगाएका छन्। उनीहरूले भारत निरङ्कुशतावादतर्फ अघि बढिरहेको चेतावनी दिँदै त्यसलाई निन्दा गर्न र लोकतन्त्र र संविधानको रक्षा गर्न आफूहरू भेला भएको बताएका छन्। भारतमा आउँदो अप्रिल 19देखि चरणबद्ध रूपमा चुनाव हुँदैछ। विपक्षी कांग्रेस पार्टीलाई नियम मिचेको भन्दै कर विभागले 20 करोड अमेरिकी डलरभन्दा बढी जरिमाना गराएको छ। प्रदर्शनमा बोल्दै कांग्रेस नेता राहुल गान्धीले विपक्षी दललाई जरिमाना, विपक्षी दलहरूको नेताहरूलाई पक्राउ, निर्वाचन आयोगमा आफ्ना मानिस नियुक्त लगायतका गतिविधि गरेर सत्तारूढ दलले चुनावमा म्याच फिक्सिङ गरेको आरोप लगाएका छन्। मत सर्वेक्षणहरूले आउँदो चुनावमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लगातार तेस्रो पटक जित हासिल गर्ने देखाएका छन्। उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालमा जलविद्युत, कृषि तथा पूर्वाधार क्षेत्रमा उच्च सम्भावना रहेको जनाउँदै ती क्षेत्रमा लगानीका लागि चिनिया पक्षसँग आग्रह गरेका छन्। जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणमा रहेका उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्रेष्ठले सिचुवान प्रान्तीय जनसरकारका गभर्नर वाङ क्वाङसँगको भेटमा सिचुवानका लगानीकर्तालाई नेपालमा लगानीका लागि प्रोत्साहित गर्न आग्रह गरे। नेपालमा विदेशी लगानीलाई प्रोत्साहित गर्न कानुनी संरचनात्मक तथा प्रक्रियागत झन्झट हटाइएको जानकारी दिँदै उनले विदेशी लगानीलाई खुल्ला हृदयले स्वागत गरिने बताएका छन्। उनले विकासलाई तीव्रता दिन छिमेकको सहयोग महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरे। चीनसँगको व्यापार घाटा न्यूनीकरणका लागि सहयोग गर्न चिनिया पक्षसँग आग्रह गरे। नेपालले आयोजना गरेको तेस्रो लगानी सम्मेलनमा ठूलो मात्रामा सहभागिता जनाउन आग्रह गर्दै उप प्रधानमन्त्री श्रेष्ठले सरकार र निजी क्षेत्रका तर्फबाट सहभागिताका लागि अनुरोध गरे। उनले नेपाल र चीनबाट भएका उच्च स्तरीय भ्रमणले दुई देशबीचको सम्बन्धलाई प्रगाढ बनाएको बताएका छन्। नेपालले चीनसँगको सम्बन्धलाई अत्यन्त महत्त्व दिएको उल्लेख गर्दै श्रेष्ठले नेपाल र चीनबीच समस्यारहित सम्बन्ध रहेको बताएका छन्। चीनले नेपालको विकास प्रक्रियामा सदिउँदेखि सहयोग गर्दै आइरहेको स्मरण गर्दै उनले चीनलाई नेपालले सङ्कटको साथीका रूपमा लिँदै आएको बताएका छन्। परराष्ट्र मन्त्री श्रेष्ठले चीनलाई अत्यन्त असल छिमेकीका रूपमा लिएको र नेपाल एक चीन सिद्धान्तप्रति प्रतिबद्ध रहेको दोहोर्याएका छन्। राजनीतिक परिवर्तनपछि आर्थिक विकासलाई मुख्य कार्यभार बनाएर अघि बढिरहेको तथा सरकार आर्थिक विकासमा
केन्द्रित भएको उल्लेख गर्दै उनले समृद्धिको यात्रामा छिमेकी राष्ट्र चीनको विशेष सहयोगको अपेक्षा गरेको बताएका छन्। उनले दुई देशबीचको सम्बन्धलाई उच्च स्तरीय भ्रमणले थप प्रगाढ बनाएको बताएका छन्। उनले आफ्नो चीन भ्रमणले सिचुवान सरकारको सहयोगात्मक सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास व्यक्त गरे। सिचुवान प्रान्त सरकारका गभर्नर हुआङले द्विपक्षीय सम्बन्धलाई प्रगाढ बनाउन उच्च स्तरीय भ्रमण र भेटवार्ताले महत्त्वपूर्ण सघाउ पुर्याउने विश्वास व्यक्त गरे। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।